यहाँ चाहिँ हामीलाई इन्डिभिजुअली एटेन्सन दिएर राम्रो राम्रो कुराहरू सिकाइदिन्छ, त्यस्तै हो हाम्रो यहाँ स्कुलको पद्ध। हजुर, अनि कस्तो भइरहेको छ त यो प्रोग्राम तपाईँहरूको लागि? एकदम रमाइलो हो, सब सिकिने रहेको छ, अब सेल्फ कन्फिडेन्स अपग्रेड हुँदैछ यहाँनिर, त्यही हो आफू आफूभन्दा सानो जुनियर्सहरूलाई इन्करेज गर्न सकेको छु। मूर्ति हेर्न कति मन परेको, हजुर, ओहो ल कति मन परेको भनेर हेर्नको लागि आउनुभएको रहेछ हो त। है मैले भनेको पत्याउनु भएन, उमेरमा तपाईँ यस्तै हुनुहुन्थ्यो। ल आम्मामा, आजकलको गर्मी त कम्ती त छैन त, हजुर, यहाँ पानी यति राम्रो रहेछ, सब्जी आउनु पर्ने थियो, यसरी मुख धुनुहुन्छ होला यसरी बाँधेर झोरको बाटो आउँदा मात्रै यहाँ बाटो हिँडेको, ए पहिले हिँड्नु भएको, झिलिमिली भइगएछ। र दुश्मनहरू, रोज गार्डनमा छौँ अहिले हामी, र यहाँ रोज गार्डनको ठ्याक्कै यो इन्ट्रान्स यो भनौँ न एसएनएस चौतारी, र यहाँनिर हामीले मौलिक वेशभूषामा विभिन्न युवतीहरू देखिरहेका छौँ, विभिन्न जातीय वेशभूषा मौलिकता झल्किने गरी, र उहाँहरू चाहिँ मिस एसई एसएलसी अथवा पहिलेको एसएलसी अहिलेको एसई परीक्षा दिए पछाडि जो रहनु विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उहाँहरूको चाहिँ प्रतिभा उजागर गर्ने हिसाबले जुन प्रतियोगिता आयोजना गरिएको छ मिस एसई त्यसका फाइनलिस्टहरू हुनुहुन्छ। हाम्रो मेरिना तुमसा, तपाईँ कोरियोग्राफर, म यो इभेन्ट म्यानेजर, इभेन्ट म्यानेजर, यो बारेमा अलिकति भनिदिनु न। हजुर नमस्कार, अहिले चाहिँ हामी मिस्टर एन्ड मिस एसी सुनसरी धानमा गइरहेको छौँ, र यो चाहिँ एसी दिएर बसेको विद्यार्थीहरूको लागि हो, र आज चाहिँ उहाँहरूको फोटोसुट थियो, अनि फोटोसुटमा चाहिँ एउटा कल्चरल ड्रेस पनि भएकोले गर्दाखेरि, अनि मेन चाहिँ हाम्रो श्रम संस्कृति पार्क यति राम्रो छ होइन, आज चाहिँ यहीँ लगेर नै फोटोसुट गरौँ, अलिकति शीतल पनि भन्दा, अनि त्यसरी हामी चाहिँ आउटडोर सुट गर्ने कहाँ गर्ने भनेर प्लान गरिरहेको थियौँ, अनि यो ठाउँ चाहिँ हाम्रो लागि पर्फेक्ट लागेर। ओहो, यो अर्गनाइज चाहिँ कसको? ड्रिम्स एन्ड प्रोडक्सनले गर्ने, ड्रिम्स एन्ड प्रोडक्सन, हजुर, ड्रिम्स एन्ड प्रोडक्सनले, र यो चाहिँ सेकेन्ड सिजन हो, योभन्दा अघिल्लो सिजन पनि साल हामीले गरिसकेका छौँ 2023, अनि अहिले चाहिँ यो चाहिँ हाम्रो सेकेन्ड सिजन हो, सेकेन्ड सिजन हो, अहिले फाइनलिस्टहरू हुनु हजुर, उहाँहरू सबै अडिसनबाट सेलेक्ट भएर ट्रेनिङ भइरहेको फाइनलिस्टहरू हो, उहाँहरूको ग्रान्ड फिनाले चाहिँ यो जेटको अन्तिम साता आउँदैछ। यता लेडिज तर्फ कति कतिजना हुनुहुन्छ? 10 जना हुनुहुन्छ, बोइज चाहिँ 2 जना मात्र, 2 जना मात्र, हजुर, पहिलो भएकोले गर्दाखेरि पनि हामीले ठिकै छ लेट्स ट्राई गरौँ न त भनेर, पहिले धरानमा हुन्थ्यो तर बोइजको भएको थिएन है, यो पहिलो चाहिँ हो हाम्रो एकदम पहिलो प्रयास हो, तर हामीले त्यस्तो धेरै प्रमोसन गर्न पाएनौँ होइन, हाम्रो मिस एससीहरूसँग जोडेर कोही आउनु भयो भने लिऊँ न त भनेर नि उहाँहरू। फाइनल डेटको अन्तिम छात्रा जेट अन्तिममा, हजुर, हाम्रो चाहिँ यहाँ धरान पनि, अनि धरानदेखि बाहिरको कन्टेस्टेन्टहरू पनि हुनुहुन्छ, के छ प्रोभिन्स लेभलकै भयो सुनसरीभरि भनेको हामीले होइन, तर मोरङको पनि आउनु पाएको। ओके, हामी यता साइडको कल्चरमा गर्नु, हामी फोटो सक्छ, अनि उहाँहरू लेडिज कन्टेस्टेन्ट हुनुहुन्छ, यता बोइज चाहिँ 2 जना, ओहो ल, कन्टेस्टेन्ट नम्बर 11 र 12, ल बोइजतर्फको कन्टेस्टेन्टहरू हुनुहुन्छ, तपाईँहरू एसी दिएर बस्नुभएको अहिले, अनि यो पार्टिसिपेन्ट हुँदा कस्तो भइरहेछ त? एकदम राम्रो अनुभव भइरहेको छ, नयाँ नयाँ कुराहरू सिक्न पाइरहेको छ, राम्रो भइरहेको छ, जस्तो स्कुलमा सिकेको कुरा र यो प्रोग्राममा पार्टिसिपेन्ट भइसके पछाडिको के के कुराहरू चाहिँ त्यस्तो नयाँ नयाँ कुराहरू लाग्यो पहिलेभन्दा अहिले? स्कुलमा त्यस्तो खासै हाम्रो एटेन्सन हुँदैन थियो, यहाँ चाहिँ हामीलाई इन्डिभिजुअली एटेन्सन दिएर राम्रो राम्रो कुराहरू सिकाइदिन्छ, त्यस्तै हो हाम्रो यहाँबाट स्कुलको पद्ध। हजुर, यता हाम्रो भाइको चाहिँ अनुभव कस्तो भयो, एक्सपिरियन्स के भइरहेछ अहिले?
अब एक्सपिरियन्स भन्दा नि नयाँ नयाँ कुरा सिकिरहेको छ. अब पहिलेको भन्दा आफ्नो आफूलाई अलिक पहिलेको भन्दा धेरै सुध्रेको महसुस भइरहेको छ. हो पक्कै पनि होइन. जस्तो यसमा विभिन्न ट्रेनिङहरू पनि लिनुभयो होला तपाईँहरूले, के कुराहरू चाहिँ सिक्नुभयो त मतलब लिनुभयो? हामीले एङ्करिङ लिम अनि क्याटवर्क, त्यसपछि हामीलाई पर्सनालिटी डेभलपमेन्टहरू हुँदैछ. यो खालको प्रोग्रामहरूले एकदम त्यो म अब यो बन्छु अथवा यो गर्छु यो विषयमा अगाडि बढ्छु भने त्यस्तो केही बाटोहरू देखाउँदो रहेछ? हजुर देखाउँछ. यहाँ नयाँ नयाँ कुराहरू सिकाइन्छ, त्यही भएर कुरा त्यो कुराहरूलाई चाहिँ हामीले पछि आफ्नो फ्युचरको लागि एकदमै लिन सकिन्छ र पर्सनालिटी डेभलपमेन्ट गराउन सकिन्छ. भाइले पनि के लाग्छ? अब मलाई नि त्यही हो, अब यो यति यो हामीले अहिले गरिरहेछौँ नि, यसले चाहिँ अब हाम्रो कन्फिडेन्स पनि बढ्छ, अब हामीलाई पछि गएर फाइदा पनि त हुन्छ. अब जस्तै हामी केही काम गर्न ल जबको लागि गयौँ अरे, अन्त अब हामीले त अब लजायौँ गऱ्यौँ भने त अब हामी त अब त्यसै नै हामीलाई त लिँदैन नि त. अब यसमा आएपछि त अब हाम्रो कन्फिडेन्स बढ्छ, अनि त्यसपछि अब जस्तै जबहरू पनि गर्न लिन हामीलाई सजिलो हुन्छ. सजिलो हुन्छ एकदमै. ल हस् थ्याङ्क यू र बेस्ट अफ लक है त तपाईँहरूलाई. ल उहाँहरू बोइज कन्टेस्टेन्ट हुनुहुन्थ्यो यता, लेडिज उहाँहरू पनि हुनुहुन्छ. यहाँ फोटोसुट भइरहेको छ अहिले. बहिनीहरू सबैलाई नमस्कार. अनि कस्तो भइरहेको छ त यो प्रोग्राम तपाईँहरूको लागि? एकदम रमाइलो. हो के कुरा चाहिँ रमाइलो भइरहेको छ त? तपाईँहरू सबै धरानबाटै कि बाहिरबाटै हुनुहुन्छ? तपाईँ कहाँबाट? बेलबारी मोरङबाट. हजुर, भनेपछि यो प्रोग्रामले सिक्ने कुराहरू तपाईँले नयाँ नयाँ कुरा सिकिराख्नु भएको छ? एकदमै एक्सन है त तपाईँहरूको. अब तपाईँको घर? मेरो धरानतिर. एसी कहाँबाट दिनुभयो? सैनिक आवासीयबाट. अब पहिले स्कुलमा पनि सिक्ने होइन, पढ्ने अध्ययन भनेको चाहिँ सिक्ने क्रममै हो नि त. एसी दिइसके पछाडि अहिले पालो आयो तपाईँको? ल जानुहोस् प्लिज जानुहोस्. म क्वेसन गरेको तपाईँले सुनिराख्नु भएको थियो होइन, स्कुल पछाडि यो जुन पार्टिसिपेन्ट हुनुभएको छ यो कम्पिटिसनमा, के त्यस्तो फरक सिकिराख्नु भएको छ? स्कुल पनि आखिर सिक्ने क्रममै हुनुहुन्थ्यो तपाईँहरू? काम सब राम्रै छ. यहाँ चाहिँ अलिकति अगाडि मोडलिङहरू गर्ने, अगाडि कसरी आफूलाई आफूसँग भएको खुबी देखाउने है, आफूभित्रमा के छ त्यो कुरो देखाउन सकिने खुबीहरू प्रतिभाहरू होइन, अरू सिक्ने कुराहरू पनि सिकिराख्नु भएको होला नि केही कुराहरू? सब सिकि नै रहेको छ. अब सेल्फ कन्फिडेन्स अपग्रेड हुँदैछ यहाँ आएर, त्यही हो. आफू आफूभन्दा सानो जुनियर्सहरूलाई इन्करेज गर्न सकेको छु. अहिले रोज गार्डन पक्कै पनि पर्यटकहरूको रोजाइको स्थल, धरान घुम्न आउनुहुनेहरूको स्थल, फोटोसुट गर्ने छनौट गन्तव्य स्थल बनेको छ. भिडियोहरू पनि, म्युजिक भिडियोहरूको पनि सुटिङ हुने गरेको छ यहाँ हिजो आज. एकदमै सुन्दर पार्क रोज गार्डन. पक्कै पनि यो श्रमदाताहरू, धरानी जनताहरूले श्रमदान गरेर सहयोग गरेर निर्माण गरेको पार्क यति सुन्दर छ. गुलाबको फुल त्यसै पनि गुलाब सुन्दरताको प्रतीक हो, सबैलाई मन लोभ्याउने, सबैको मन लोभ्याउने, सबैले मन पराउने गुलाब. यसरी गुलाबको बगैँचा छ र यही बगैँचाको बिचमा वाटर फाउन्टेन अत्यन्तै सुन्दर. र आज यही सुन्दर बगैँचामा अझ सुन्दर सुन्दर मुहारहरू, सुन्दर मनका विचारका खानी भर्खर अब जीवनको आफ्नो दोष गोरेटोमा अगाडि बढ्दै गरेको, जीवनको नयाँ अध्याय सुरुवात गर्न लाग्नुभएको भाइ बहिनीहरू पनि आउनुभएको छ.
जसले अब भर्खरै एसी दिनुभएको छ र अब जीवनको नै अध्याय अर्को किसिमले आफ्नो भविष्यको छनौट गर्नुपर्नेछ, उहाँहरूले भविष्य कता जाने कता डोराउने भन्ने निर्णय लिएर अब उहाँहरू अगाडि बढ्नुपर्ने ती भाइ बहिनीहरूको मिस्टर एन्ड मिस एससी का आउनुभएको छ यहाँनिर। बोजूलाई यही मन परेर हेर्न आउनुभएको ए मूर्ति ल हाम्रो बोजू यो दिदी बहिनीको मूर्ति हजुर दिदी बहिनीको मूर्ति बनाउनु भएको यो कति राम्रो नि हजुर कहाँबाट आउनुभयो बोजू हजुर ए धरान पाँच देउरालीतिर ओहो पहिले यो भिडियोहरूमा चाहिँ हेर्नु भएको थियो होला त्यही भएर हेर्न मन लागेको हजुरलाई ल आउनुहोस् ल हाम्रो बोजू यो हाम्रो दिदी बहिनीको मूर्ति हेर्न हजुर ओहो ल कति मन परेको भनेर हेर्नको लागि आउनुभएको रहेछ अलिक पहिले पहिले उमेरमा त तपाईँ जस्तै देखिनुहुन्छ त उहाँ त होइन उमेरमा त उहाँ जस्तै तपाईँ जस्तै अनि तपाईँ पनि राम्रै हुनुहुन्छ है 80 वर्ष लाग्नुभयो लु जानुहोस् फोटो खिचिदिनुहुन्छ अरे ल बोजूले एकदमै निहालेर हेरिराख्नु भएको छ हो नि तपाईँ जस्तै नै हुनुहुन्छ क्या दुईजना हो त है मैले भनेको पत्याउनु भएन उमेरमा तपाईँ यस्तै हुनुहुन्थ्यो ए उहाँले हजुर ए हजुर चाहिँ उहाँको ए बुहारी हजुर ए ल बुहारीले सासु आमाले लिएर आउनु भएको रहेछ बोजू यहाँ वाटर फाउन्टेन पनि हेर्न जाँदै हुनुहुन्छ एकदमै आउने भनिराख्नु भएको थियो उहाँले हजुर झोरको बाटो आउँदा मात्रै यहाँ बाटो हिँडेको ए पहिले हिँड्नु भएको झिलिमिली भइगएछ ल पहिले झाडीहरू हुँदाखेरि हिँडेको अहिले त झिलिमिली भइहालेछ भन्दै हुनुहुन्छ बोजू त्यो यो नछुइदिनु त्यो फेरि यताउता हुन्छ क्या त्यो ल बोजू एकदमै रमाइराख्नु भएको छ उहिले यो बाटो हिँड्नु भएको रहेछ हाम्रो बोजू अहिले त झिलिमिली भएछ भनेर रमाउनु हो साँच्चै नै सुन्दर झिलिमिली बनेको छ धरानको यो फुस्रे हुँदै जाने पुरानो बाटोको यो क्षेत्र बोजू चित्त बुझ्यो अब होइन घुम्नुपर्छ नि अरू ठाउँ पनि हजुर ए बोजूले पत्ता लगाइसक्नु भयो गर्मी हुँदा यहाँ नजिक आउने होइन त हजुर नानीले फोटो खिचेको मलाई राम्रो छ नि राम्रो छ है यति राम्रो राम्रो फुलहरू छ अब यो सबै बनाउने त्यो डिजाइन कल्पना गर्ने मान्छे उहाँ हुनुहुन्छ ऊ रामप्रसाद राई पानी हजुर
अब तपाईँहरू त होला नि सबै कसले बनाएको हेर्नु जान्छु भन्दै हुनुहुन्छ अघि अर्को साम्पा नाम थाहै छ अर्को साम्पा चाहिँ यहाँ छ कि छैन अहिले आउनु भएको छैन अफिसमा हुनुहुन्थ्यो अहिले चाहिँ अब कता हुनुहुन्छ ए मैले उसको अगाडि देखेको छु नि फोटो त देखेको छु ए फोटो भिडियो हेर्नुभयो तर मान्छे भेट्नु चाहिँ भएको छैन भेट्नु भयो भने के भन्ने चाहिँ सोच्नु भएको छ म के भन्छु भन्ने छ तपाईँलाई मैले के भन्नु र म केही पनि भन्दिनँ यस्तो बनाए बनाउनु भएछ धन्यवाद भन् पनि भन्नुहुन्न त्यति त भनिन्छ नि हजुर त्यतिसम्म चाहिँ भनिन्छ अरू चाहिँ आउँदैन हजुर मेरो त पनि आयो नि त छोरा के रोप्नु ए रोप्नु भयो नि छोराले चिन्छ नि छोरा के नाम हो छोराको उमेश थापा उमेश थापा उमेश थापा ए उहाँको छोरा पनि वृक्षारोपणहरूमा पनि आएको छ भन्दै हुनुहुन्छ हाम्रो बोजूले म राइनी मेरो बुहारी लिम्बुनी ए श्रीमान चाहिँ थापा छोरा चाहिँ थापा थापा छेत्री कि थापा मगर थापा छेत्री थापा छेत्री ए म त सब म चाहिँ राम्रो फुल पुन्यो पानी नै साह्रै हेरिरहँ लाग्यो हेरिरहँ हेरिरहँ नै लाग्छ हो हजुर कति नानीहरू भुइँमाबाट कति खेल्ने थियो हो नि हो नि हो नि भरानमा यस्तो एउटा होइन खेल्ने ठाउँ खोला भइदिए होइन बोजू हजुर आम्मामा आजकलको गर्मी त कम्ती त छैन त हजुर यहाँ पानी यति राम्रो रहेछ के आउनु पर्ने थियो यसरी मुख धुनुहुन्छ होला यसरी पारेर हुँदैन हुन्छ हुन त अब तर छिर्का आउँछ छिर्का आउँछ ल हाम्रो बोजू एकदमै रमाउनु भयो अघि आउनुपर्ने रहेछ भन्दै हुनुहुन्छ खुसी भयो यो बनाउनेलाई नि जहिले तहिले राम्रै होस् राम्रै होस् कोले बनाएको छौँ राम्रै हुनु बुद्धि यसो यतिको रहेछ बुद्धिमानी नै हुनु सबै म त देखेर कति खुसीलाई माथि बन्न पनि यो पानी र यो चिस्ताल हुने यो फुल देखेर यो सबै मान्छे पनि जति फोटो खिच्दै हिँड्छ आउँछ राम्रो भएर त होइन होइन त नानी हो नि राम्रो लागेर त हामी पनि अघि नै तयार भएको नातिनी नाति अर्को नाति तिनीहरू अलिक घुम्नु गएको थियो बजार घुम्नु गएर अलिक ढिलो आयो हामी म त्यो सासु बुहारी नाति आइगयो त्यो पानी कहाँ जान्छ त नानी त्यति झरेको यो पानी यहीँ झर्छ फेरि यहीँ मुनिबाट यिनै आउँछ यसरी फेरि यिनै हजुर यहीँ घुमिरहन्छ पानी यिनै कति बुद्धिमानी यस्तै बुद्धिमानी होस् सबै यहाँ लड्ने जति यस्तै बुद्धिमानी होस् चुनावमा लड्नेहरू हजुर बुद्धिमानी नै होस् मैले आशिष दिएको तुरुन्त लागोस् लागोस्